धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद सभामुख महोदय सम्माननीय सभामुख महोदयको अनुमति लिए म सम्मानित सदन समक्ष मैले हालै मित्र राष्ट्र पोर्चुगलका समकक्षी विदेश मन्त्री ज्यूको निमन्त्रणामा गरेको पोर्चुगलको भ्रमण र यस सिलसिलामा भएको बेल्जियम र लक्जमबर्गको भ्रमण लगायत नेपालका द्विपक्षीय सम्बन्धहरूको विस्तारका सन्दर्भमा भएका केही समझदारीहरूको बारेमा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मित्र राष्ट्र पोर्चुगलका परराष्ट्र मन्त्री महामहिम श्री अगस्तो सान्तोस सिल्भाको मैत्रीपूर्ण निमन्त्रणामा मैले भर्खरै पोर्चुगलको औपचारिक भ्रमण सम्पन्न गरेको बेहोरा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु मित्र राष्ट्र पोर्चुगलको भ्रमण गर्ने सिलसिलामा बेल्जियम र लक्जमबर्गमा समेत भ्रमण गर्दै त्यहाँका विदेश मन्त्रीजीहरू र आर्थिक सहयोग मन्त्रीजीहरूसँग महत्त्वपूर्ण छलफल भएको छ युरोप समग्रमा र युरोपभित्रका विभिन्न राष्ट्रहरू हाम्रो नेपालका महत्त्वपूर्ण विकास साझेदारहरू व्यापारिक साझेदारहरू र नेपालको लोकतान्त्रिक आन्दोलन र शान्ति प्रक्रियाका महत्त्वपूर्ण सहयोगी मित्र राष्ट्रहरू हुन् हामी सबैलाई थाहा छ त्यसो भएर युरोप समष्टिगत रूपमा र त्यहाँका मुलुकका अलग अलग मुलुकहरूसँगको हाम्रो सम्बन्धले हाम्रो देशको विकास र हाम्रो देशको अग्रगतिको निम्ति ठुलो महत्त्व राख्छ त्यही महत्त्वलाई ध्यानमा राखेर मैले साउन 8 गतेदेखि 16 गतेसम्म ती देशहरूको भ्रमण गरेको बेहोरा म सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु यही जुलाई 25 दिन मैले पोर्चुगलका समकक्षी महामहिम अगस्तो सान्तोस सिल्भासँग द्विपक्षीय बैठक गरेको छु त्यस क्रममा खास गरेर पोर्चुगलसँग हाम्रो परम्परागत सम्बन्धलाई थप सुदृढ गर्ने पोर्चुगलको लगानी र पर्यटकहरू नेपालमा भित्र्याउने पोर्चुगलमा नेपालको व्यापार विस्तार गर्ने करिब 15,000 संख्यामा रहेका त्यहाँका प्रवासी या गैर आवासीय नेपालीहरूको हितको रक्षा गर्ने र विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा विश्व शान्तिको पक्षमा विकासशील राष्ट्रहरूको हितको पक्षमा समझदारी कायम गर्ने हामीले निर्णय गरेका छौँ त्यो बैठकमा नेपाल र पोर्चुगलको बिचमा बायोलेटरल कन्सल्टेसन मेकानिजम निर्माण गर्ने निर्णय भएर त्यसको समझदारी पत्रमा हाम्रो तर्फबाट पेरिस स्थित आवासीय राजदूत र पोर्चुगलका तर्फबाट त्यहाँको परराष्ट्र मन्त्रालयका वैदेशिक नीति हेर्ने महानिर्देशकले हस्ताक्षर गर्नुभएको छ त्यसै गरी श्रावण 10 गते मैले बेल्जियमका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्री डिडियर रेन्डर्ससँग द्विपक्षीय भेटघाट र वार्ता गरेको छु बेल्जियम नेपाल जस्ता भूपरिवेशित राष्ट्रहरू र विकासशील राष्ट्रहरूको हितको पक्षमा सदैव उम्मिँदै आएको युरोपियन युनियनको केन्द्रीय कार्यालय र संसदलाई होस्ट गरिरहेको एउटा महत्त्वपूर्ण देश पनि हुनुको नाताले त्यससँगको सम्बन्ध विशेष अर्थपूर्ण छ त्यसकारणले त्यहाँ पनि मैले नेपालको व्यापार विस्तार लगानी विस्तार र त्यहाँ रहेका नेपालीहरूको हितको पक्षमा खेल्न सकिने भूमिकाहरूको बारेमा कुराकानी गरेको छु भनेदेखि त्यसै गरी मैले लक्जमबर्गमा त्यहाँका आर्थिक विकास सहायता मन्त्री रोमेन साइनरसँग कुराकानी गरेको छु मैले उहाँहरू सबैसँग कमसेकम पनि 2022 नेपाल अल्पविकसित राष्ट्रको दर्जाबाट माथि उठ्ने अवस्थासम्म र हाम्रो पुनर्निर्माणको काम पुरा नहुँदासम्म नेपाललाई ओडिए राष्ट्रमा समावेश गर्नको निम्ति उहाँहरूको लगानी नेपालमा भित्र्याउनको निम्ति र नेपालले भोगिरहेका व्यापारको सन्दर्भमा भोगिरहेका समस्याहरू र खास गरेर हवाई उड्डयनको क्षेत्रमा युरोपियन कमिसनबाट अहिले लाग्दै आएको प्रतिबन्धलाई यथाशीघ्र हटाएर हाम्रो पर्यटन विस्तारको निम्ति उहाँहरूसँग मैले कुराकानी गरेको छु यी तिनै देशमा भएका
कुराकानीहरूले नेपालको लगानी वृद्धिमा व्यापार वृद्धिमा आगामी दिनमा महत्त्वपूर्ण सहयोग प्राप्त हुने मैले विश्वास गरेको छु सभा महोदय। त्यसै गरी त्यही भ्रमणको सिलसिलामा मैले युरोपको एउटा महत्त्वपूर्ण थिङ्क ट्याङ्क युरोपियन इन्स्टिच्युट फर एसियन स्टडिजमा स्ट्रेन्थनिङ पोलिटिकल अचिभमेन्ट्स थ्रु द सोसियो इकोनोमिक ट्रान्सफर्मेसन विषयमा छलफल गरेको छु। त्यो विषयमा मैले प्रवचन दिएको छु र त्यहाँका पार्लियामेन्टेरियनहरू, त्यहाँका एकाडेमिसियनहरू, त्यहाँका मिडिया, विभिन्न देशका राजदूतहरूसँग नेपालले पछिल्लो समयमा हासिल गरेका उपलब्धिहरू, नेपालको संविधानको लोकतान्त्रिक चरित्र, नेपालको आफ्नै ढङ्गले विकसित हुँदै भएको र हामीले गर्व गर्न लायक नेपालको शान्ति प्रक्रियाको बारेमा कुराकानी गर्दै नेपालको आर्थिक विकास र समृद्धिमा देश जसरी अगाडि बढिरहेको छ, सुखी नेपाली र समृद्ध नेपालको यो अभियानमा मित्र राष्ट्र र समग्र युरोपकै सहयोगको मैले आह्वान गरेको छु। त्यो छलफल कार्यक्रम निकै फलदायी भएको त्यहाँ सहभागी हुनुभएका सहभागीहरूले बताउनु भएको छ। खास गरेर नेपालको सरकारका पछिल्ला नीतिहरूलाई एउटै प्रभावशाली मञ्चबाट अभिव्यक्त गर्नको निम्ति त्यो एउटा महत्त्वपूर्ण माध्यम भएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु सभा महोदय। त्यसै गरी युरोपका विभिन्न मुलुकमा रहेका 9 राजदूतहरू र मिसन प्रमुखहरूसँग नेपालको परिवर्तित सन्दर्भ र अब हाम्रा मिसनहरूले खेल्नुपर्ने भूमिकाहरू, खास गरेर आर्थिक कूटनीतिको क्षेत्रमा उनीहरूले खेल्नुपर्ने भूमिकाहरू, त्यहाँ रहेका गैर आवासीय र प्रवासी नेपालीहरूको हितको सन्दर्भमा उनीहरूले खेल्नुपर्ने भूमिकाहरू, आफू कार्यरत देशसँग नेपालको नयाँ परिवर्तित सन्दर्भमा सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ र तत्पश्चात हाम्रो कूटनीतिक पहल कदमी अरू बढी प्रभावकारी हुने विश्वास मैले लिएको छु। र यही भ्रमणकै सिलसिलामा सम्माननीय सभा महोदय, मैले 29 दिन गैर आवासीय नेपालीहरूको युरोपियन सम्मेलनलाई सम्बोधन गरेको छु र गैर आवासीय नेपालीहरूलाई नेपालको विकासको साझेदारको रूपमा, एउटा पार्टनरको रूपमा भूमिका खेल्न मैले आग्रह गरेको छु। उहाँहरूले खास गरेर स्किल, नलेज र टेक्नोलोजी ट्रान्सफरको सन्दर्भमा केही महत्त्वपूर्ण छलफलहरू गर्नुभएको छ। त्यस सम्बन्धी एउटा महत्त्वपूर्ण सम्मेलन काठमाडौँमा आउने अक्टोबरमा हुन पनि गइरहेको छ र यसरी नेपालको विकासमा गैर आवासीय नेपालीहरूको साधन स्रोत र क्षमतालाई सदुपयोग गर्नको निम्ति समेत मैले उहाँहरूलाई आह्वान गरेको र यसरी यो चारवटै प्रकृतिका कामहरू, चाहे विभिन्न मित्र राष्ट्रसँग भएका द्विपक्षीय वार्ताहरू हुन्, चाहे त्यहाँको थिङ्क ट्याङ्कसँग भएको कुराकानी होस्, चाहे त्यहाँका त्यहाँ हाम्रा राजदूतहरूसँग भएको महत्त्वपूर्ण बैठक र गैर आवासीय नेपालीहरूसँगको बैठक, यसले नेपालको पछिल्लो परिवर्तित सन्दर्भलाई अपडेट गर्न र युरोपका विभिन्न मुलुकहरूसँग हाम्रो देशको सम्बन्धलाई परिवर्तित सन्दर्भमा अझ अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास मैले लिएको छु। सम्माननीय सभा महोदयको अनुमतिले यति कुरा सदनलाई जानकारी गराउन पाउँदा म खुसी छु। समय उपलब्ध गराउनु भएकोमा सभा महोदयलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद। धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन, धन्यवाद।